हेलो गाइज, सबैलाई नमस्कार अनि मेरो युट्युब च्यानलमा वेलकम छ। मैले पहिलो भिडियोमा चाहिँ हजुरहरूलाई भोवेल साउन्डको बारेमा क्लियर पारेको थिएँ, जो 20 भोवेल साउन्ड, डिप्थम्स, मोनोथम्स भनेर मैले क्लियर पारेको छु 20। अब म यो भिडियोमा चाहिँ हजुरहरूलाई कन्सोनेन्ट साउन्ड भनेर कन्सोनेन्ट साउन्डको बारेमा बताउन गइरहेको छु र यसमा नि केही कुराहरू नबुझ्नु गयो भने चाहिँ मलाई कमेन्ट गरेर सोध्दा हुन्छ। म हजुरलाई सकेसम्म आन्सर दिने प्रयास गर्नेछु। अब हतार नगरी हामी चाहिँ कन्सोनेन्ट साउन्डतिर गइहालौँ। जसमा मैले हजुरको लागि एउटा टेबल तयार पारेको छु, यसलाई हजुरहरूले स्क्रिनसट गरेर नि हेर्न सक्नुहुन्छ। अब इक्जाम नजिकै छ। अब 21 भने चाहिँ भोलि पर्सितिर त अब इक्जाम नि आइहाल्यो। सबैलाई इक्जामको नि बेस्ट अफ लक छ। ल अब हामी हतार नगरी, अब ढिला नगरी हामी कन्सोनेन्ट साउन्डको बारेमा नि अलि डिस्कस गरौँ र केही नबुझे मलाई कमेन्ट गरेर सोध्दा हुन्छ। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सिनु होला। म हजुरको लागि न्यू नलेजका साथ नयाँ कुराहरू लिएर आउने नै छु। ल अब हतार नगरी जाऊँ त। हामीले यसमा ब, ड, फ, ग, ह अनि जे हुँदा चाहिँ हामीले ज भन्ने होइन ए भन्नुपर्छ। हामीले मेन कुरामा हामीले ध्यान दिनुपर्ने कुराहरूलाई मैले रेड पेनले चिन्ह लगाइदिन्छु। अनि हजुरहरूले चाहिँ त्यो कुराहरू चाहिँ अलि बढी फोकस गर्नुलाई, किन अरू त सामान्य छ। बीलाई ब भन्ने, डीलाई ड भन्ने, एफलाई फ, जीलाई ग, यस्तो। अनि जस्तै जेलाई छ, यसमा केही कुराहरू छ। म त्यसलाई रेड पेन लगाएर हजुरहरूलाई गर्छु, अनि त्यसलाई अलि बढी ध्यान दिनु होला। अरू चाहिँ सामान्य नै छ। जस्तै यता हेर्नु, ज यसलाई ज भन्ने होइन, जे छ भने चाहिँ ज भन्ने होइन ए भन्नुपर्छ। अनि यसमा के छ, क भन्ने। अनि यसमा यो त हजुरहरूलाई आइहाल्छ, एन छ भने न भन्ने, पी छ भने प भन्ने, अनि आर छ भने र भन्ने, एस छ भने स भन्ने, अनि टी छ भने ट भन्ने, भी छ भने भ भन्ने, ओ डब्लु छ भने ओ भन्ने, अनि जेड यता नि अलि ध्यान दिनु होला। जेड छ भने चाहिँ ज भन्ने। अनि डी3 छ भने ज सर्टमा भन्ने, जज। मैले यता इक्जाम्पल पनि लेखिदिएको छु। अनि 3 यस्तो 3 जस्तो छ भने त्यसलाई ज भन्ने। यो चाहिँ प्लेजर भन्ने जस्तो हो क्या, प्लेजर यस्तो हुने भयो। अनि टिएस छ भने च भन्ने। यो नि अलि फोकस गरेर राख्नु कि मैले रेड पेनले अलि उ गरिदिँदैछु। अनि योहरू चाहिँ अलि फोकस गर्नु होला। यस्तोमा अलि झुक्क्याउनु हुन्छ। अनि यस्तो एन जस्तो छ, अनि अलि लामो पारेछ यसलाई र न भन्ने कि रिङ। जस्तै नङ थप्ली न भने जस्तो कि रिङ गर्ने कि नाकले अलि उच्चारण गर्ने। अनि यस्तो यो न एस जस्तो न अलिक एसको उसको ठुलो रूप हुन्छ नि, त्यसलाई मोटो पोस, अलि ठुलो स्वरमा हुने नि त, अलिक मोटो स्वर पोस हुने नि त। अनि यो छ, यो अप्सन म्याथ पढ्नेहरूले त अलि बुझेको होला, साइन्स पढ्नेहरूले बुझेको हुन्छ। ठिटा छ भने थ भन्ने, थिङ्क। अनि यो चाहिँ हाम्रो यस्तो गरेर अनि यो बनाएको हुन्छ। यो चाहिँ द भन्ने चाहिँ दिस। योलाई अलि फोकस गर्ने, अनि यसलाई फोकस गर्ने। अरू चाहिँ सामान्य छ, ब भन्ने त्यो भन्ने चाहिँ अरू सामान्य छ। ल गाइज, मलाई थाहा, आई होप हजुरहरूले बुझ्नु भएको होला। नबुझे मलाई कमेन्ट गरेर सोध्दा हुन्छ। म जाने जति सके जति हजुरहरूलाई छिटो रिप्लाई दिने प्रयास गर्नेछु। हस्त, धन्यवाद, नमस्कार।